सुरुको टपिक रहेको छ CI triad. So कुनै पनि computer system लाई overall security provide गर्दा we want to maintain three characteristics, that is three features: confidentiality, integrity र availability, and it is represented in triangular form, that shows that they are interconnected. खाली confidentiality मात्र भएर हुन्न, integrity मात्र पनि भएर हुन्न, availability पनि चाहियो. So what are they? Confidential हुनु पर्यो information under this, as authorized personहरूले मात्र एक्सेस गर्न पाओस् डेटा. यहाँ डेटामा एक्सेस कन्ट्रोल, इन्क्रिप्सन, अथेन्टिकेसनका कुराहरू आउँछन्. इन्टिग्रिटी भनेको थ्रु आउट दि लाइफ साइकल अफ डेटा फ्रम इट्स क्रिएसन टु डिलिसन डेटा चाहिँ कम्प्लिट हुन पर्यो, एक्युरेट, कन्सिस्टेन्ट हुन पर्यो. सो इन्टिग्रिटीको कुरा यो भयो. अवेलेबिलिटीको कुरामा चाहिँ data should not just be available but in usable form and in a timely manner. यदि time constraints छन् भने सिस्टममा. सो यो तीनटा बीच ब्यालेन्स बनाएर राख्नु चाहिँ सिक्योरिटी प्रोभाइड गर्दा एम रहन्छ. Represents balance, not priority. The term triad implies no single goal dominates. Real security is about maintaining balance among the three. Then after we go for the term cryptography. Cryptography भनेको चाहिँ study and application of mathematical techniques and algorithms for encryption and decryption. Data त्यो चाहिँ cryptography term भयो. Cryptanalysis term भनेको त्यही cryptography use गरेर बनेका सिस्टम्सहरूलाई ब्रेक गर्ने, बिकज अनएथिकल एन्टिटिजहरूले चाहिँ त्यो ब्रेक गरि नै रहेको हुन्छन्. So cryptanalysis deals with the breaking of it to find vulnerabilities within the system. So we can make the system more stronger. अनि त्यसको vulnerabilitiesहरू find गरिराख्ने. So त्यो continuous process हो. Crypto system अर्को टर्म छ, that is त्यही cryptography use गरेर बनेको सिस्टमहरू कम्पोनेन्ट्समा हेर्ने हो भने keys भयो, algorithms भयो, protocols इत्यादि भयो, यिनीहरू. बाँकी यो तीन टर्म हामीलाई पछि काम लाग्छ, so will not take that. And the combined study of cryptography and cryptanalysis is called cryptology. So crypto system चाहिँ दुई प्रकारको हुन्छन्. They are classical and modern crypto system. तिनीहरूको बीचको डिफरेन्स भनेको फर्स्ट त म्याथमेटिकल एल्गो एउटा पोइन्ट भयो. क्लासिकलमा सिम्पल युज हुन्छ, मोडर्न क्रिप्टो सिस्टममा कम्प्लेक्स युज हुन्छ. अर्को डिफरेन्स इज बेस्ड अपन द युज अफ की. क्लासिकलले सिमेट्रिक एन्ड सिमेट्रिक मात्र युज गर्छ भने मोडर्नले एसिमेट्रिक र सिमेट्रिक की क्रिप्टोग्राफी दुईटै युज गर्छ. यो भनेको के हो त भन्दा सिमेट्रिक की क्रिप्टोग्राफीमा सिंगल शेयर्ड की हुन्छ बिट्विन सेन्डर एन्ड रिसिभर, while asymmetric key cryptography मा public key for encryption, private key for decryption, single shared key हुन्न. So यो एउटा point भयो. अर्को point छ हाम्रो vulnerability to frequency analysis. Frequency analysis भन्ने हुन्छ जसमा peaks of graph हेरेर चाहिँ cipher text र plain text को बीचमा relation find out गर्न सकिन्छ. So frequency graph analysis ले क्लासिकल बढी vulnerable हुन्छ, त्यसले चाहिँ ब्रेक गर्न सकिन्छ क्लासिकल क्रिप्टो सिस्टममा. तर मोडर्न क्रिप्टो सिस्टम चाहिँ त्यति अफेक्टेड रहन्छ कम्पेरेटिभली फ्रिक्वेन्सी एनालिसिसबाट चाहिँ. सो यो चाहिँ क्लासिकल र मोडर्न क्रिप्टो सिस्टम बीचको डिफरेन्सहरू भयो. अनि सिआइए को कुरा गर्ने हो भने सिआइए को सी मात्र कन्फिडेन्शियलिटी मात्र क्लासिकलले प्रोटेक्ट गर्न सक्छ, as it focuses only majorly on encryption. भने मोडर्न क्रिप्टो सिस्टममा C plus I plus A plus N पनि आउँछ एउटा. इन्टिग्रिटी पनि मेन्टेन हुन्छ, अथेन्टिसिटी पनि मेन्टेन रहन्छ र नन रिपिडिएसन नयाँ टर्म. नन रिपिडिएसन मिन्स सेन्डर क्यान नट लेटर डिनाई द्याट इट डजन्ट सेन्ड द मेसेज. द्याट इज टेकन केयर बाई डिजिटल सिग्नेचर र मेसेज अथेन्टिकेसन पोर्ट्सहरूको युजद्वारा. नन रिपिडिएसन भनेको
ट्रस्ट फ्याक्टर ल्याउँछ सिस्टममा कुनै पनि ब्याङ्किङ सिस्टम ई-कमर्समा एन्ड हुन्छ नि त्यसैको लागि हो सो हामीले क्लासिकल र मोडर्न क्रिप्टो सिस्टमको डिफरेन्स पनि देख्यौँ अब क्लासिकल क्रिप्टो सिस्टम भित्र जाँदा द्याट हेज टु डिल विथ न्युमेरिकल्स सो त्यो चाहिँ हामी पछि गर्छौँ फर्स्टली विल गो बिट इनसाइड मोडर्न क्रिप्टो सिस्टम मोडर्न क्रिप्टो सिस्टम भित्र मोडर्न क्रिप्टो सिस्टमले सिमेट्रिक र एसिमेट्रिक दुवै युज गर्छ है सो वी क्यान गो फर सिमेट्रिक र एसिमेट्रिक की क्रिप्टोग्राफी भनेको के हो र त्यसको डिफरेन्स भित्र तर एउटा चिज छुट्छ द्याट इज सिक्योरिटी अट्याक्स सिस्टममाथि अट्याक भयो एन्ड वाट टाइप अफ अट्याक्स आर दे प्यासिभ अट्याक भयो अर्को एक्टिभ अट्याक सो प्यासिभ र एक्टिभको बिचमा डिफरेन्स के छ भन्दाखेरि प्यासिभमा वी अट्याकर doesn't want to modify the system or data system resources or data लाई affect पार्न खोज्दैन just want to learn or make use of the information nothing more than that हो कि नै तर एक्टिभमा चाहिँ it affects the system resources false stream of data create गर्छ and यसले चाहिँ हजुरको CIA triad हिसाबले हेर्ने हो भने सिस्टमको इन्टिग्रिटी र अवेलेबिलिटी अथेन्टिसिटी सबलाई ह्याम्पर गर्यो तर प्यासिभ अट्याकमा चाहिँ कन्फिडेन्सियालिटी मात्र भाइलेट भयो एज जे इन्फर्मेसन पास अन भइरहेको थियो त्यो चाहिँ अट्याकरले गेन गर्यो सो इक्जाम्पलमा हेर्ने हो भने इच ड्रपिङ सिपिङ भन्ने टर्म्सहरू छन् प्यासिभ अट्याकको लागि एक्टिभ अट्याकको भेरियस टाइप्सहरू छन् द्याट आर मास्करेड स्पुफिङ ब्याङ्कको फेक वेबसाइट बनाएर अनि स्क्याम गर्ने मान्छेहरूलाई द्याट इज यु नो स्पुफिङ प्रिटेन्डिङ द्याट वान इज लेजिटिमेट बट एक्चुअली वान इज नट देन रिप्ले अट्याक सेम मेसेज रिट्रान्समिट गर्ने यसमा अट्याकरको फाइदा छैन बट द सिस्टम इज डिस्टर्प्टेड सेम सिस्टम अब हुन्छ नि कुनै सिस्टमको ब्याङ्कबाट एउटै मेसेज दुईचोटि आयो कि होइन यो पर्टिकुलर ड्यू छ द्याट यु हेभ टु पे अगेन सो सिस्टम डिस्ट्रप्सन भयो नि मोडिफिकेसन अफ मेसेजेस अन्य प्रकारको कुराहरू मेसेजभित्र राखेर त्यसलाई इन्फिल्ट्रेट गरिदिनु डिनायल अफ सर्भिस कुनै पनि सिस्टमको नेटवर्कभित्र चाहिँ इल्लेजिटिमेट रिक्वेस्टहरू यति पठाइदिनु कि जो वास्तवमा त्यो सिस्टमको युजर हो त्यसले त्यो सर्भिस अवेल गर्ने नपाओस् the user is stuck but the network is congested and full of requests illegitimate requests त्यो चाहिँ हामीले सिक्योरिटी अट्याक्सको बारेमा हेर्यौँ सो हामी कहाँ जानवाला थियौँ मोडर्न भित्र सिमेट्रिक र एसिमेट्रिकको भित्र त होइन मोडर्न युजेस सिमेट्रिक की क्रिप्टोग्राफी एन्ड एसिमेट्रिक की क्रिप्टोग्राफी सो यसको डिफरेन्स चाहिँ के हो त So symmetric मैले डेफिनेसन क्लियर गरिसकेको थिएँ कि इट युजेस सिंगल शेड की बिट्विन द सेन्डर एन्ड रिसिभर एसिमेट्रिकलाई पब्लिक की क्रिप्टोग्राफी पनि भनिन्छ वेयर पब्लिक की भन्ने पब्लिक की जो कि अवेलेबल रहन्छ पब्लिकली सो द्याट इज फर इन्क्रिप्सन र प्राइभेट की रहन्छ त्यो चाहिँ डिक्रिप्ट गर्न लागि युज गरिन्छ सो प्राइमेरी युज केसको हिसाबले हेर्ने हो भने सिमेट्रिकले बल्क इन्क्रिप्सन सिमेट्रिकको प्राइमेरी युज केस बल्क इन्क्रिप्सन भयो त्यही एसिमेट्रिकको चाहिँ की एक्सचेन्ज अथेन्टिकेसन यी कुराहरू भयो सिमेट्रिकमा चाहिँ एज द म्याथमेटिकल अपरेसन्स एन्ड एल्गोरिदम्स युज्ड आर सिम्पल सो देयरफोर सिमेट्रिक की क्रिप्टोग्राफी फास्ट हुन्छ वाइल एसिमेट्रिकमा कम्प्लेक्स हुन्छन् therefore it is slower prime factorization discrete logarithms and other complex mathematics को use हुनाले it is slow key distribution मा difficulty आउँछ in symmetric मा asymmetric मा चाहिँ it's comparatively easier so त्यसरी चाहिँ symmetric र asymmetric को difference छ example मा पनि asymmetric को example RSA elliptic
curve cryptography, Diffie-Hellman algorithm यो चाहिँ asymmetric को example भयो. Symmetric को example मा AES, DES यिनीहरू etc. Then now we have to go into symmetric key cryptography को भित्र based upon data processing दुई प्रकारको cipher हुन्छ. Talking about cipher, cipher is an algorithm used for encryption and decryption. Cipher सितै key use हुन्छ दुईटैको use गरेर चाहिँ the whole act of encryption and decryption is performed. So stream cipher and block cipher. Stream cipher मा data processing continuous stream bit by bit हुन्छ. Therefore यसको application चाहिँ voice over IP भयो, video audio streaming भयो. Example चाहिँ Chacha 20, very weird name. And it's very fast because processing चाहिँ bitwise भइराछ. उता block cipher मा चाहिँ processing blockwise भइराछ. We have to wait for the entire block to fill up. Therefore the waiting time ले गर्दा चाहिँ block cipher अलि slow हुन्छ. अनि blockwise processing ले नै अर्को point के देखाउँछ भन्दाखेरि it's used in file and document sharing, not real time audio video streaming. Examples मा चाहिँ AES advanced encryption standard पछि आको सुरुमा के आथ्यो DES अर्को example data encryption standard अनि stream cipher को example मैले दिइसके very weird name यो चाहिँ भयो. So now we have covered symmetric, asymmetric, block, stream. Now last मा जसबाट numerical आउँछ classical ciphers that are vulnerable to frequency analysis. यो चाहिँ मैले point cover गरिसकेको छु classical र modern को difference मा पहिले. So classical भित्र चाहिँ दुई प्रकारले divided हुन्छन्. Classical को main दुईटा building blocks भनेको transposition र substitution हो. Transposition भनेको just rearranging of name भन्ने छ भने EN AM लेखिदिने यसरी just the change in arrangement, while substitution refers to letter एउटा जस्तो ABCD छ भने A को सट्टा D युज गरिराछौं अथवा अरु कुनै letters. So it's just a replacement of letters. So substitution refers to replacement, transposition refers to rearrangement. So transposition cipher हुन्छ, substitution cipher हुन्छ. Transposition cipher को example railfence cipher हो. So railfence cipher मा number of rails दिएको हुन्छ. यसमा particular example मा number of rails was 3. So and we are discovered त्यो चाहिँ encrypt गर्न दिएको थियो. So we just did it diagonally. We are यसरी zigzag pattern मा तल and just एक right shift त्यसरी गरियो. And अब यसको encrypted form कसरी लेख्ने त row wise लेख्दिने WECRERDSOEE भनेर. Similarly यदि decrypt गर्न दिएको छ अनि यस्तै encrypted दियो WECRERDSOEE यस्तै के rail fence number of rail त दिएको हुन्छ तीनटा row create गर्ने and structure चाहिँ यस्तै हुन्छ हो कि नै. सामने यसरी structure त थाहा छ हामीलाई. त्यसमा चाहिँ हामीले row wise place गरिदिने WECR गरिदिने त्यसपछि ERD SOE गरिदिने. And then अब plain text चाहियो भने चाहिँ we can just read it diagonally and do it. Very simple. त्यसपछि अर्को टाइप छ classical ciphers मा substitution cipher. Substitution cipher भित्र monoalphabetic and polyalphabetic ciphers हरु छन्. Monoalphabetic cipher मा चाहिँ particular letter को substitution मा एउटा letter fixed रहन्छ, 1-to-1 mapping रहन्छ. But polyalphabetic को case मा 1-to-1 mapping रहन्न, 1-to-many mapping रहन्छ. If you read this, Vigenere, Hill and Playfair are called polyalphabetic ciphers because they do not rely on a single fixed substitution alphabet through the encryption. Instead, the substitution changes with position, context or multiple symbols at once. त्यही भएर monoalphabetic चाहिँ बढी vulnerable रहन्छ frequency analysis
जहाँ कि polyalphabetic comparatively lesser vulnerable रहन्छ to frequency analysis. त्यो frequency graph थियो नि त्यससित. So monoalphabetic example चाहिँ हामीसित छ Caesar cipher. Caesar नाम हेर्दाखेरि it has come from Julius Caesar, a Roman general. So Julius Caesar त्यसपछि अर्को पनि एउटा साइफर छ कहाँ छ प्लेफेयर साइफर. सो प्लेफेयर साइफर भनेको कुनै जेनरलले बनाएको होइन, चार्ल्स व्हिटस्टोनले बनाएको हो, जो कि पछि गएर लर्ड प्लेफेयरले पपुलराइज गर्यो. लर्ड प्लेफेयर वाज अ जेनरल. सो यो मिलिट्री जेनरल्सहरूको क्रिप्टोग्राफीमा के योगदान रहेको छ भन्दा मिलिट्री कम्युनिकेसन्समा एनिमीले हाम्रो मेसेज डिसाइफर नगर्न सकोस् नपढ्न सकोस् भनेर क्रिप्टोग्राफिक मेथड्सहरू त्यति बेला पनि युज भइरहेको थियो. त्यसकारण सिजर साइफर वाज द इन्भेन्सन अफ जुलियस सिजर who was a Roman general. यसको फर्मुला इन्क्रिप्ट गर्दाखेरि p प्लस के mod 26 के दिएकै हुन्छ 3 देला 4 देला अनि पर्टिकुलर लेटर लिने हामीले त्यसको चाहिँ लेटर लिएर त हुन्न यहाँ म्याथमेटिक्स त्यो लेटरको न्युमेरिक रिप्रेजेन्टेसन गर्ने a को 0 हुन्छ यसरी लगत्तै गर्दै जाँदा z को 25 होला या सबैको न्युमेरिक रिप्रेजेन्टेसन आउँछ त्यसलाई युज गर्ने लेटर वाइज प्रत्येक लेटरको p प्लस के mod 26 गर्ने इन्क्रिप्टेड फर्म आउँछ. अब इन्क्रिप्टेड फर्म दियो डिसाइफर के भन्छ डिक्रिप्ट गर्न पर्यो भने चाहिँ c माइनस के mod 26 त्यति बेला के अप्टेन हुन्छ प्लेन टेक्स्ट अप्टेन हुन्छ. c भनेको के हो हाम्रो साइफर टेक्स्ट. त्यो प्रत्येक लेटर लिने इन्क्रिप्टेड फर्ममा छ भने त्यसलाई माइनस के mod 26 गर्ने. सो सिजर साइफर यसरी युज गरिन्छ. पोलिअल्फाबेटिक सब्स्टिट्युसन साइफर हेर्नु यहाँ मल्टिपल सब्स्टिट्युसन एल्फाबेट्स हुन्छ 1 to 1 म्यापिङ रहँदैन. ए को सट्टा सब्स्टिट्युसनमा कहिले डी छ कहिले एफ छ कहिले जी छ राइट. पोलिअल्फाबेटिक सब्स्टिट्युसन साइफरभित्र विजिनेयर प्लेफेयर हिल. विजिनेयरको कुरा गर्ने हो भने चाहिँ त्यो विजिनेयर टेबल दिएको हुन्छ जसमा 26 वटा सिजर शिफ्ट हुन्छन्. त्यो टेबल चाहिँ 28 चोटि एबिसिडी लेख्न पर्छ. त्योभन्दा राम्रो यहाँ फर्मुला छ p प्लस के mod 26 डिक्रिप्ट गर्न लागि चाहिँ c माइनस के mod 26. यसमा के हुन्छ भन्दाखेरि किवर्ड दिएको हुन्छ एउटा की यहाँ त की नै दिएछ हेलोको सट्टा यहाँ एबिसी दिन सक्थ्यो की. सो हेलोलाई पुर्याउन यहाँ एबिसी त्यतिचोटि रिपिट गर्न पर्थ्यो. सो यहाँ के वाइ लेखेछ फेरि के ई लेखेछ वाइ लेखेको छैन बिकज ओसम्मै काम चलाउन थियो. देन नम्बर कन्भर्जन गर्न पर्छ. एदेखि 0 z भनेको लगत्तै गर्दा जाँदा z भनेको 25 हुन्छ. सो प्लेन टेक्स्टको पनि नम्बर फर्म निकाल्ने किवर्डको पनि नम्बर फर्म निकाल्ने एन्ड देन अप्लाइङ दिस फर्मुला वी गेट आवर इन्क्रिप्टेड फर्म. इन्क्रिप्टेड फर्ममै दिएछ डिक्रिप्ट गर्न छ भने c माइनस के mod 26 युज गर्ने एन्ड विजिनियर साइफर इज डन. विजिनियर भनेको कुनै मिलिट्री जेनरलको नाम थिएन. ही वाज अ ब्लेज दे विजिनियर. ही वाज अ फ्रेन्च क्रिप्टोग्राफर. प्लेफेयर साइफरमा लर्ड प्लेफेयर वाज अ मिलिट्री जेनरल. So playfair cipherमा चाहिँ we create a 5 by 5 matrix. Given the keyword playfair, we just write it from left to right. PLA, Y, FA, I र J single unit हो. Therefore, you don't see any J here. I मात्र छ. I slash J हुन पर्ने हो. And there we write after completing the keyword. त्यसपछि बाँकी बचेका जति पनि अल्फाबेट्सहरू छन् तिनीहरूलाई अल्फाबेटिकल अर्डरमै लेफ्ट टु राइटसम्म राइट गरिन्छ. सो 5 by 5 मेट्रिक्समा वी हेभ गट इट फिल्ड अप. त्यसपछि चाहिँ 3टा नियम छन्. यदि एलए आयो इन्क्रिप्सनको लागि भने चाहिँ यसको राइटमा एक शिफ्ट राइटमा के छ त्यही लेटरले रिप्लेसमेन्ट हुन्छ. एलए के हुन्छ एलको ठ्याक्क राइटमा ए को ठ्याक्क राइटमा वाइ. सो इट बिकम्स ए वाइ. वाइएफ छ भने we have so y becomes f becomes circular gara p. So yf becomes fp. Then we have got if it is in same column the pair wise गर्न पर्छ है. इन्स्ट्रुमेन्ट्स छ भने पेयर वाइज गर्ने. केही छुटेछ भने z थप्ने पछाडि एक सिंगल भछ भने अनि रिपिटिसनको केसमा चाहिँ x लेटर एज अ फिलर लेटर एड गर्ने. लाइक बलुनमा डबल एल छ सो BALX LO not LL यसरी गर्ने.
देन सेम कलममा छ भने LR becomes एक shift तल, L को ठ्याक्क तल R को ठ्याक्क तल C, so LR becomes RC. Then N becomes V becomes circular गएर L, so NV becomes VL. यसरी चाहिँ प्लेफेयरमा हामीले गरिन्छ. एन्ड थर्ड रुल, यदि यदि हामीसित I would say कुनै पनि सेम सेम रो अथवा सेम कलममा छैन भने we go for the rectangular approach. Like if let's say S र D छ है, so S र D लाई फर्म गरेर रेक्ट्याङ्गल बनाऊँ त, so यसरी यो रेक्ट्याङ्गल बनिरहेछ. So S को सट्टा E आयो and D को सट्टा H आयो, so S र D becomes E and H. So यसरी चाहिँ प्लेफेयर साइफरको कुरा थियो. Then we have got other cipher, that is Hill. Again, Hill cipher didn't come from any military general. It came from it was invented by Lester S. Hill, an American mathematician. It's also polyalphabetic substitution cipher. यसमा की दिएको हुन्छ and यो की वाइज अब मल्टिप्लाई गर्न पर्यो, त्यसकारण चाहिँ हामीले लेटर्सलाई यससित मल्टिप्लिकेसन हुनको लागि सुटेबल होस् त्यसअनुसार ग्रुपिङ गर्छौँ कलम भेक्टरमा. लाइक 2x2 को मेट्रिक्स छ की, सो हामी चाहिँ लास्टमा हाम्रो रो चाहिँ 2 आउन पर्यो म्याट्रिक्स मल्टिप्लिकेसनको लागि, सो हामी दुईटा लेटर गरेर कलम भेक्टरमा डिभाइड गर्छौँ जे पनि हामीसित गिभन टेक्स्ट छ, एन्ड देन वी डु इट. सो KP mod 26 यसरी इन्क्रिप्ट गर्न पाइयो. डिक्रिप्सनको लागि चाहिँ कन्डिसन छ एउटा कि पहिला त इन्भर्स एक्जिस्ट गर्न पर्यो कीको, देन it should be key matrix is invertible modulo 26. Simple, K inverse निकाल्ने, if it exists then determinant of K र 26 को GCD 1 छ भने they are co-prime, then the condition is fulfilled. त्यसपछि हामी के गर्न सक्छौँ, प्लेन टेक्स्टलाई फेरि रिगेन गर्न लागि K inverse times C mod 26 गरेर. This was a very concise video. It was meant for revision just, therefore मैले फन्डामेन्टल्स त्यति चाहिँ धेरै एक्सप्लोर गरेन, धेरै ती कुराहरूमा छोएन होला. सो यु क्यान पज एन्ड वाइल वाचिङ द भिडियो पज गरेर गुगल गर्न सक्नुहुन्छ एन्ड लुक फर यो लुक इन्टु योर टेक्स्ट बुक्स एन्ड अरू कुराहरू. इट वाज सपोज टु बी अ रिभिजन भिडियो, देयरफोर एकदमै थोरै समयमा धेरै टपिक्सहरू कभर गरियो. आई होप यु लाइक्ड इट. थ्याङ्क्स फर वाचिङ.